Hello, namaste. आजको भिडियोमा एफ्लोरेसेन्ट, डेलिक्वेसेन्ट अनि हाइग्रोस्कोपिक मेटेरियल्समा हुने डिफरेन्सेसलाई क्लियर गर्न यो भिडियो बनाएको छु। कतिपय ठाउँमा यो तिनवटै टर्म्स इन्टरचेन्जेबली युज हुन्छ, तर के यो सेम हो त? होइन, यो तिनवटै टर्म्सको आआफ्नो छुट्टै मिनिङ हुन्छ। धेरै सब्सटेन्सेसहरूले हामीले ओपनली इन्भाइरोमेन्टमा छोड्यो भने उनीहरूको फिजिकल प्रपर्टीमा चेन्ज आउँछ। कुनै सब्सटेन्सेसले एटमोस्फियरमा भएको मोइस्चरलाई एब्जर्ब गर्छ भने कतिपय सब्सटेन्सले चाहिँ आफूमा भएको वाटर मोलिक्युल्सलाई चाहिँ एटमोस्फेयरमा रिलिज गरिदिन्छ। हो यही यही क्यारेक्टरिस्टिकको बेसिसमा चाहिँ सब्सटेन्सेसहरूलाई तिनवटा डिफरेन्ट क्याटेगोरीमा डिभाइड गरेको छ, एफ्लोरेसेन्ट, डेलिक्वेसेन्ट अनि हाइग्रोस्कोपिक। सबैभन्दा सुरुमा हेरौँ एफ्लोरेसेन्ट। एफ्लोरेसेन्ट भनेको यस्तो सब्सटेन्स हो जसले चाहिँ आफूमा भएको वाटर मोलिक्युल्सलाई चाहिँ इन्भाइरोमेन्टमा रिलिज गर्छ। सुरुमा त यो आफू क्रिस्टल्स फर्ममा हुन्छ भनेदेखि आफूमा भएको वाटर मोलिक्युल्स रिलिज गरिसकेपछि यो पाउडर फर्ममा चाहिँ कन्भर्ट हुन सक्छ। एक्जाम्पलहरू भनेको वासिङ सोडाहरू हो। र डेलिक्वेसेन्ट र हाइग्रोस्कोपिक मेटेरियल्स चाहिँ एफ्लोरेसेन्ट मेटेरियलको ठ्याक्कै अपोजिट हुन्छ। एफ्लोरेसेन्टले चाहिँ आफूमा भएको वाटर मोलिक्युल्सलाई रिलिज गर्छ भनेदेखि डेलिक्वेसेन्ट र हाइग्रोस्कोपिक सब्सटेन्सेसले चाहिँ वाटर मोलिक्युल्स इन्भाइरोमेन्टमा भएको वाटर मोलिक्युल्सलाई चाहिँ आफूले एब्जर्ब गरिदिन्छ। यदि डेलिक्वेसेन्ट र हाइग्रोस्कोपिक दुइटैले वाटर मोलिक्युल्स एब्जर्ब गर्छ भनेदेखि फरक के त? डेलिक्वेसेन्ट भनेको चाहिँ यस्तो सब्सटेन्स हो जसले चाहिँ वाटर मोलिक्युल्सहरू एब्जर्ब गर्ने यति धेरै टेन्डेन्सी राख्छ कि आफू सल्युसन फर्ममा कन्भर्ट भइदिन्छ। सुरुमा त सलिड हुन्छ, तर पछि चाहिँ सल्युसन फर्म अथवा एक्वस सल्युसनमा चाहिँ कन्भर्ट हुन्छ भनेदेखि हाइग्रोस्कोपिक सब्सटेन्सेसहरूले चाहिँ वाटर मोलिक्युल्स इन्भाइरोमेन्टबाट एब्जर्ब त गर्छ, तर उनीहरू चाहिँ सल्युसन फर्ममा कन्भर्ट हुँदैन। तपाईँलाई इजिली याद होस् भनेर मैले एउटा चार्ट बनाएको छु, यो चार्टलाई रिफर गर्न सक्नुहुन्छ है त। हस्, थ्याङ्क यू।